आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर अमेरिकी सहयोग परियोजना MCC को कारणले गर्दा नेपाली समाज र नेपाली राजनीतिक दलहरू पनि विभाजित भएको अवस्था छ। संसद र सडकमा पनि रस्साकसी चलिरहेको छ र दलहरूले निकास दिन सकिरहेका छैनन्। दलहरूको विभिन्न भनाइ र टीका टिप्पणीहरूप्रति पनि शङ्का आशंकाहरू गर्नुपर्ने ठाउँहरू देखिएको छ र MCC र जसरी संसदमा टेबुल भएको छ रस्साकसीका बीच अब अनुमोदन कसरी हुन सक्छ भन्ने विभिन्न खालको अनुमानहरू भइरहेको छ र पछिल्लो दिनमा नेपालको भू राजनीतिक परिवेश जटिल बन्दै गइरहेको छ। विशेष गरी MCC परियोजना, BRI, इन्डो पेसिफिक रणनीति लगायतका विषयवस्तुहरूले नेपालको भू राजनीतिक अवस्था जटिल र अन्योलमा पनि देखिएको टिप्पणीहरू भइरहेको छ र चिनिया परियोजना BRI र MCC कसरी अनुमोदन गर्ने भन्ने विषयले आफ्नो ठाउँ लिइरहँदा पनि यति बेला चिनिया पक्षले अमेरिकाले नेपालमाथि हेपा कूटनीति चालेको भन्ने अभिव्यक्ति दिइसकेपछि अमेरिका र चीनबीच आम्ने सामने भनाभनको अवस्था नेपालको राजनीतिक विषयलाई लिएर भइरहेको अवस्था छ भने अबको दिनमा 50 करोड डलर बराबरको अमेरिकी विकास परियोजना हाम्रो आर्थिक विकासमा कसरी सहयोग हुन्छ र यो सहयोग परियोजनालाई कसरी लिएर जान सकिन्छ भन्ने पनि विभिन्न खालको अनुमानहरू भइरहेको छ। गठबन्धन दलहरू अझै स्पष्ट नभएको अवस्था छ कि अब मतदानमै जाने या नजाने भन्ने विषयले पनि आफ्नो ठाउँ लिइरहेको भन्ने अवस्था देखिएको छ। भने सत्तारूढ दलका मुख्य घटकका शीर्षस्थ नेताहरूको भनाइ पनि फरक आइरहेको छ कि गठबन्धन टुक्रन सक्छ र साझेदार दलहरूले सरकार छाडेर जानेसम्मको अभिव्यक्ति सार्वजनिक गरिसकेको अवस्था पनि छ। यिनै सन्दर्भमा MCC परियोजना र यो कसरी पारित हुन्छ संसदबाट भन्ने विषय निकै अहिले बहसको विषय रहेको छ। नेपाली घर समाजमा, हाम्रो घर परिवारमा एउटा ठुलो बहसको विषय आज बनिरहेको छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा रहनुभएको छ भू राजनीतिविद तथा अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण सुवेदी। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। निकै व्यस्त हुनुहुन्छ होला? व्यस्त त म यसै पनि कारोबारी मान्छेहरूको आफ्नै किसिमका व्यस्तता र आफ्नै किसिमका दुःखहरू हुन्छन्। फेरि तपाईँहरूले बोलाइराख्नुपर्छ, अब अध्ययन, चिन्तन, मनन र अपडेट पनि गरिराख्नु पर्यो। अब व्यस्तता त हुन्छ नै। निश्चित रूपमा यहाँ अन्तर्राष्ट्रिय मामिलाको राम्रो जानकार हुनुहुन्छ। हजुर। र भू राजनीतिविद पनि हुनुहुन्छ। जियो पोलिटिक्सलाई राम्रोसँग अध्ययन गर्नुभएको छ। नेपालमा यति बेला MCC को कारण गर्दा हामी निकै अप्ठ्यारोमा परेको हो। अप्ठ्यारोमा परेको हो कि अप्ठ्यारोमा पारिएको हो, दुइटै कुरा हो होइन। हाम्रो कारणले र MCC प्रदायकको कारणले अप्ठ्यारोमा परेको म भन्दिनँ है सुरुमा। तर 2020 सुरु हुँदै गर्दादेखि जुन व्यक्तिहरूले नै यसैलाई लिएर आए, जसले बारम्बार क्याबिनेटमा बसेर यसलाई अनुमोदन गरे, हामीहरूलाई भन्दा पहिले यसका सम्पूर्ण विषयवस्तु चाहिँ ती व्यक्तिहरूलाई नै व्यक्तिहरूकै संज्ञानमा थियो होइन। अनि आफैले निवेदन दिने पाऊँ भनेर, आफैले कम्प्याक्ट ड्राफ्ट गरेर फाइनल गर्ने, आफैले कसैलाई पठाएर त्यसलाई हस्ताक्षर गराउने, अनि आफैले त्यसमा चाहिँ हस्ताक्षर गरेपछि जुन इम्प्लिमेन्टेसन कार्यान्वयन सम्बन्धी सम्झौता हुनुपर्थ्यो त्यसको सम्झौतामा चाहिँ यो अब हाम्रो कानुन मन्त्रालयको चाहिँ रायअनुसार सन्धि ऐनलाई कोट गरेर यो चाहिँ पार्लियामेन्टको सामान्य बहुमतले चाहिँ अनुमोदन हुनुपर्छ भनेर आफैले राख्न लगाउने रुलिङ पार्टीको कार्यकारी अध्यक्ष भएर प्रचण्डजी र यो यस्तो काम गरेर आफै पछि आएर अनुमोदन गर्ने कुरामा जुन उहाँले युटर्न राख्नुभएको छ, उहाँकै पहिले उहाँले अब प्रधानमन्त्री दुईचोटि प्रधानमन्त्री भएको मान्छेले र त्यत्रो ठुलो क्रान्तिदेखि लिएर पार्लियामेन्ट्री डेमोक्रेसीसम्मलाई नेतृत्व गरिसकेको मान्छेले चाहिँ निवेदन दिँदा पनि नबुझी निवेदन दियो, कम्प्याक्टका सम्पूर्ण शर्त फाइनल गर्दा पनि नबुझी फाइनल गर्यो र आफै सहितको सरकारमा आफ्ना मन्त्रीहरूले सबै त्यो पढेर कसैलाई हस्ताक्षर, ज्ञानेन्द्रबहादुर कार्कीलाई हस्ताक्षर गर्न पठाउँदाखेरि पनि नबुझिकन हस्ताक्षर गर्यो। त्यस पछाडि त्यो क्लज पनि नबुझिकन राखो भनेर म मान्न तयार छैन। त्यसकारण यसमा अहिले चाहिँ कम्प्लिकेसन, कुन कम्प्लिकेसनले प्रचण्डजी
र प्रचण्डजीकै अहिलेको सोचका अनुगामी अरू नेताहरूमा प्रचण्डजीले त के भन्नुभएको छ भने 5 महिना पर सरिसकेपछि पनि अवस्थामा अब अलि बढी समीक्षा गरौँ, अझ यसलाई गृह कार्य गरौँ, अझ केही संशोधन गरौँ भन्नुभएको हो। माओवादीको पनि अलि सन्तुलित धार अथवा एउटा धार के आइरहेको छ भने अलि बढी यसलाई परिमार्जन गर्ने हो कि अलि पछाडि धकेल्ने हो कि भन्ने देखिएको छ नि त। त्यो हेर्नुहोस्, डिले इज डिनाइड हो। यस्तो कुरा चाहिँ आर्थिक रूपले र वित्तीय रूपले यस्ता धेरै परियोजनाहरू जसरी ढिलाइ हुँदाखेरि त्यसमा जुन अपर्च्युनिटी लस राष्ट्रले गर्छ, त्यो अपर्च्युनिटी लस भनेको के हो भन्नुहुन्छ भने एउटा बाटो छ भन्नुहोस्, अब विद्युतीय रेल भनौँ यहाँदेखि वीरगन्जसम्मको, त्यो विद्युतीय रेल एक दिन अगाडि चल्यो भने हामीहरूलाई यहाँ सामान ढुवानीमा कति सस्तो पर्छ, आवाजाहीमा कति सहज हुन्छ, त्यसले चाहिँ मतलब पेट्रोलियम पदार्थको आयातलाई कति विस्थापन गर्छ, यी सबै कुराको जुन सबैको एकीकृत असर हुन्छ नि राष्ट्रिय अर्थतन्त्रमा, त्यो भनेको धेरै ठुलो हुन्छ। यो हतारमा पास नगरौँ भन्नु, हतारमा पास गर्ने होइन, यो ढिलो भइसक्यो पास गर्न। तर उहाँहरू के भन्नुहुन्छ भने प्रधानमन्त्रीले जबरजस्ती गर्नुभयो, दबाब दिनुभयो भने हामी सरकारमा बसिरहन सक्दैनौँ भनेर प्रचण्ड, त्यसो नारायण काजी श्रेष्ठ, झलनाथ खनाल लगायत नेताहरूको अभिव्यक्ति बाहिर आएको सुनिन्छ। होइन, उहाँहरूले त त्यो भनेकोमा चाहिँ चकित छैन म, होइन। म चाहिँ छक्क चाहिँ प्रधानमन्त्रीले उहाँहरूका पार्टीका मन्त्रीहरूलाई यो पद्धति अनुसार आफ्नो विचार र आफ्नो प्रस्तावसित असहमति राख्दै माओ पार्टीले राख्दै मन्त्रीले के भन्नु भन्ने महत्त्व राख्दैन। हेर्नुहोस्, माओवादी केन्द्र र माधव नेपालजीका मन्त्रीले के भन्ने भन्ने कुरो महत्त्व लाग्दैन, त्यो पार्टीले के भन्नु भन्ने कुरो महत्त्व राख्छ। यो दलीय व्यवस्था हो। त्यस कारण पार्टीले प्रधानमन्त्रीसित असहमति राखेपछि त्यो पार्टीका मन्त्रीहरूलाई कसरी सहेर प्रधानमन्त्रीजीले आजसम्म चाहिँ मन्त्री पदमै राखिराख्नु भएको छ, यो चाहिँ मलाई आश्चर्यको विषय लागेको छ। उहाँहरूले पनि गठबन्धन कायम गर्नुपर्छ भनिराख्नु पनि भएको छ। मोरल्ली उहाँहरूले त पहिले नै छोडेर जानुपर्ने हो, तर उहाँहरू त मोरल ग्राउन्डको त कुरै नगर्नुहोस्, नैतिक धरातलको कुरा प्रचण्डजीलाई गर्न नै त बेकार जस्तो भइसक्यो। यो त्यो लेभलको नेताको बारेमा यो टिप्पणी गरिराख्दा म दुखित छु, किनभने उहाँ भोलि पनि उहाँबाटै म शासित हुने सम्भावना बोकेको नागरिक हुँ। यो टिप्पणी गरिराख्दा म दुखी छु। तर उहाँले गत निर्वाचनमा पनि के देखाउनु भयो भने प्रधानमन्त्रीसित डिफर गरेपछि अब आचार संहिताको लागेको हुनाले प्रधानमन्त्रीले मन्त्रीहरूलाई निष्कासन गर्न सक्नु भएन। सबै मन्त्रीलाई बिना बिहा 12-13 जना कि कतिवटा मन्त्रीलाई बिना बिहा बनाउँदाखेरि पनि झन्डा र गार्ड लिइराख्नुभयो, तल भत्ता लिइराख्नुभयो, प्रधानमन्त्रीलाई असहयोग गरेर उहाँहरू प्रधानमन्त्री मन्त्री परिषदमा बसिराख्नुभयो। त्यसकारण यो संसदीय प्रणाली र प्रधानमन्त्रीय पद्धतिको चाहिँ मतलब जुन राजनैतिक चरित्र हुनुपर्ने हो र जुन राजनैतिक अहिले जसरी गठबन्धन बनेको छ, गठबन्धन भत्काउने प्रधानमन्त्रीको सोच त देखिँदैन। अर्को एउटा कुरा र केही दिन अघि मात्रै पनि जसरी चीनले जसरी आपत्ति जनाएको छ नि, तपाईँ त अन्तर्राष्ट्रिय मामिलाको राम्रो जानकार हुनुहुन्छ, प्रधानमन्त्रीको सोचको बारेमा कुरा गरिराखौँ। सोच भन्दा पनि मैले त बाहिर आएका परिस्थितिको विश्लेषण गरेँ। बाहिर आएको त्यो हेर्दा हामी त्यो अब के छ भने प्रधानमन्त्री भनेको भने अहिले चाहिँ जसरी प्रधानमन्त्री बन्नु भएको छ, उहाँ त अदालतले नै सिधै बनाए प्रधानमन्त्री अमुक व्यक्तिलाई नै नियुक्ति गर्नु भनेर भने हो नि त प्रधानमन्त्रीजीलाई। तर यसरी अहिले यति बेला सत्तारूढ दलहरू बाहिरको अवस्थामा प्रधानमन्त्रीलाई विश्वासको मत दिन गाह्रो होला नि, हुँदैन? गाह्रो भएन भने अब चाहिँ कि संविधान र संसद र संविधान दुईटै विकल्प खोज्न असक्षम छ भन्ने मलाई लाग्दैन। संसद र संविधानले विकल्प खोज्छ, त्यसमा कुनै अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन। यसमा एउटा कुरा म तपाईँसँग जोड्न चाहेँ, शीर्षस्थ नेताहरूले यति बेला एमसिसी पारित नगरौँ भनिरहेको अवस्था छ। केही नेताहरूको म नाम लिन चाहन्छु, प्रचण्ड, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, चित्रबहादुर केसीहरू अथवा भनौँ न भीम रावलहरू खुलेरै आउनुभएको छ। सडकमा पनि आउनुभएको देखियो, होइन? सदनमा यहाँ दुईवटा भन्नुहोस्, पास नगरौँ र यसलाई खारेज गरौँ भन्ने, भीम रावलजीहरूको मत खारेज गरौँ भन्ने हो चरमपन्थी, होइन?
अहिले पास नगरौँ भनेको पनि त प्रकारान्तरबाट खारिज गरौँ नै भनेको प्रचण्डजीहरूले पनि है। यसको बारेमा मैले बडो कडो कुरा बोलिसकेका छु अरू फोरमहरूमा होइन। आज त्यतापट्टि लाग्दा त्यो कुरो नै किन दोहोऱ्याउनु। 2008 सालमा गौचरमा चाहिँ के भने जहाजहरू आउँदाखेरि उहाँबाट अब त्यो दम दिने फोन गरेर जहाज आउँदैछ भनेर अनि गाई धपाएर गर्नुपर्ने हवाई अड्डा पनि थिएन नि त। त्यहाँ हवाई अड्डा बनाउनका लागि भारतले पनि सहयोगमा हवाई अड्डा बनाउन जाँदाखेरि उहाँहरूले सबभन्दा पहिले विकास निर्माणको कुरोमा भारतीय संलग्नताको विरोध गर्नुभएको 2008 सालमा। मातृकाबाबु प्रधानमन्त्री 8 साल जस्तो लाग्यो मातृकाबाबु प्रधानमन्त्री हुँदा हेर्नुहोस्। त्यहाँभन्दा अगाडि पनि हवाईजहाजहरू त आउँथे तर त्यो हवाई अड्डा थिएन है। अनि त्यो तीको कम्युनिकेसन सिस्टम थिएन अरे। अब अर्को उहाँहरूले कोशी परियोजना गर्दै नेपालमा कोदारी राजमार्ग र पृथ्वी राजमार्ग बाहेक र रिङ रोड बाहेक कम्युनिस्टले विरोध नगरेको कुनै परियोजनै रहेन हेर्नुहोस्। हुँदा त्यो प्राइभेट परियोजनाहरूमा पनि दुःख दिने उहाँहरूले। यसपटकको विगतको भन्दा अवस्था फरक छ। केही बुदाहरूमा उहाँहरूको आपत्ति छ, संशोधन गर्नुपर्ने भन्ने कुराहरू छ कि भारतसँग सहमति लिनुपर्ने होइन। भारतको चाहिँ शरद नहुने, हाम्रो मात्रै शरद हुने। अनि के सुनौलीमा गएर तुन्द्रुङ्ग 400 kVA को ट्रान्समिसन लाइन झुन्याउने कि त्यसलाई लगेर गोरखपुरको हाई भोल्टेज ट्रान्समिसन लाइनमा झुन्याउने। यो त हेर्नुहोस् भारतलाई त हामीहरूले वचनबद्ध गराउँ विबन्धनमा पार्यौँ। किन भन्नुहुन्छ भने ट्रान्समिसन लाइन बनाउन कम झमेलाको कुरो हो। तपाईँ सुनौलीदेखि गोरखपुरसम्म जानुभएको छ भने त्यहाँ कतिवटा चाहिँ मतलब बस्तीहरू पर्छन्, कति किसानहरूको खेत पर्छ। त्यो माथिबाट ती बस्ती र खेत माथिबाट 400 kV को ट्रान्समिसन लाइन लाँदाखेरि त्यो कति जद्दोजहद गर्नु पर्यो होला स्टेट अफ इन्डियालाई पनि। भने त्यत्रो चाहिँ त झमेलापूर्ण कामलाई उसलाई वचनबद्ध बनाएर त्यहाँ चाहिँ मतलब अब दुवैतर्फको सहभागितामा एउटा आउटफिट पनि निर्माण गरिसकेका छ कुलमानजीले हस्ताक्षर गरेर। सायद त्यो दर्ता सर्ता पनि भइसक्यो होला। त्यो निर्माण गरेर उल्ट त्यहाँ जोड्नलाई चाहिँ अब एउटा विबन्धनकारी परिस्थितिमा त भारत पर्यो नि। यो त ठुलो उपलब्धि हो। त्यसमा भारतको सहमति लिनुपर्ने अवस्था किन त? सहमति नलिई चाहिँ सुनौलीदेखि उता चाहिँ कसरी ट्रान्समिसन लाइन नेपालले ट्रान्समिसन लाइन बनाउन सक्छ? सुनौलीदेखि उता ट्रान्समिसन लाइन नबनाउने हो भने 400 kV को यसको अर्थ हुँदैन हेर्नुहोस्। तर बाहिर टिप्पणीकारहरू के पनि भन्छन् भन्दाखेरि राजनीतिज्ञहरू यो एमसिसी चाहिँ अमेरिकाले भारतको पनि साथ लिएर चीनसँग उसले भनौँ एउटा चेक एन्ड ब्यालेन्स भन्छ नि त्यो हिसाबमा नेपालको एउटा भू राजनीतिक अवस्थामा उसले आँखा गाडेको छ भन्नेहरू पनि छन्। र त्यही अनुसार पनि चीनले पनि निकै ठुलो संवेदनशीलता देखाएको छ, आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता पनि त्यो खालको भनाइ बाहिर आइसकेको छ होइन। अब यो हेर्नुहोस् त्यो चाहिँ उहाँहरूले नबुझेको हो भनेको चीनले नबुझेको होइन, चीनले भने होइन, उहाँ जसले यो भनिरहेका छ। तपाईँले भारतसित हामीहरूले पूर्वतिर गए पनि अथवा दक्षिणतिर भारतकै बजारमा गए पनि एउटा त ट्रेड गर्ने त क्रय विक्रयको सम्झौता त हुनै पर्यो, विद्युत खरिद सम्झौता त्यहाँका कम्पनीहरू अथवा ग्रिड कम्पनीहरूसित होइन। अब त्यस सँगसँगै जस्तो भारतको सरहदभित्र नेपाल र भारत मिलेर एउटा कम्पनी हामीहरू खडा गर्छौँ र नेपालमा उत्पादन भएको बिजुली उता जानुपर्ने परिस्थिति निर्माण गर्छौँ भने त उसको सरहदभित्र त कसैको पनि सरहदभित्र त जाँदाखेरि त अनुमति त लिनु पर्यो नि त। हामीहरू कुनै निर्माण कार्य गर्छौँ भने अनुमति नै नलिए के ल ठिक छ भारतले सहमति नदिकन त जसले यो कुरा गर्नुभएको छ त्यसो भए सुनौलीदेखि गोरखपुरसम्म ट्रान्समिसन लाइन बनाएर देखाउनुहोस् न तपाईँहरू। भारतले सहमति दिनु, भारत सरकारको पनि सहमति दिनु परेन। जग्गा कसरी अधिग्रहण गर्ने हो भारत सरकारको सहमति नभइकन? होइन भने कर्णाली क्षेत्रको 3200-3400 मेगावाट, कर्णाली र भेरी बेसिनको 3200-3400 मेगावाट हामीले अहिले हेर्नुहोस् यहाँ पनि यत्रो प्राइभेट सेक्टरको लाइसेन्सहरू छन्। यो सबैको कन्जम्सन गर्न नेपालमै त अब कति औद्योगिकरण गर्न सक्नुहुन्छ, कतिले लगानी गर्छन्। यो वार्ता गर्नेहरूले मलाई त यो जसले झमेला गरिरहेका छ नि तिमीले 1 किलोवाट 1 मेगावाट मात्रै बिजुली खपत गर्ने 500 किलोवाट मात्रै बिजुली खपत गर्ने एउटा उद्योग खोलिदेऊ न। त्योभन्दा ठुलो त्यो राष्ट्रवादी हो गराज। अनि यो हाउस होल्ड भनेको उपभोग भनेको तपाईँले बेलुका कति 1 घन्टा खाना पकाउनुहुन्छ, 1.5 घन्टा उपयोग गर्नुहुन्छ, बिहान 1-1.5 घन्टा उपयोग गर्नुहुन्छ। त्यहाँभन्दा पछाडि बिजुली त 24 घन्टा निक्लिन्छ नि त।
बिजुलीमा भारतको स्वार्थ हो? भारतको स्वार्थ होइन कि हाम्रो चाहिँ स्वार्थ हो। भारतलाई लिन यो चाहिँ फर्म यो अब अलिकति टेक्निकल कुरा छ क्या, त्यो मान्छेले बुझ्ने भाषामा के भने बिहान र बेलुका एकदमै धेरै बिजुली चाहिन्छ होइन। हाम्रो बढी भएको बिजुली भारत बङ्गलादेशसम्म बिक्री गर्ने भन्ने कुरा हो। हाम्रो चाहिँ स्वार्थ हो क्या, भारतको स्वार्थ होइन। अब त्यो एउटा कुरा आयो, अलिकति तपाईँले आज अलिकति यो जियो पोलिटिक्समा पनि केही कुरा खोलिदिनु होला भन्ने मलाई आशा छ। दर्शक महानुभावले त्यो हेर्नु पनि भएको होला कि नेपालको भू राजनीतिक जटिलता त निकै डरलाग्दो देखेन र? दुईटा ठुल्ठुला देशका ग्लोबल पावरहरूले आफ्नो भनाइहरू राख्ने नेपाल बिचमा छ होइन? र चीनको संवेदनशीलतालाई कसरी हेर्नुहुन्छ तपाईँले? चीनको संवेदनशीलता, जब चीन उसको नेपालसित जोडिएका संवेदनशील विषयभन्दा पनि परतिर गएर अरू विषयवस्तुप्रति नेपालको आन्तरिक राजनीति र नेपालको अन्तर्राष्ट्रिय राजनीतिमा संवेदनशीलता उसले व्यक्त गर्न सुरु गर्छ भने यसले हामीले अहिलेसम्म हाम्रा अरू राष्ट्रहरू जो हाम्रो स्वार्थ जोडेका अरू राष्ट्रहरूको सम्बन्ध बाधित हुन्छ। हेर्नुहोस्, चीनसित हामीले प्रष्ट रूपमा राजाको सरकार होस्, कङ्ग्रेसको सरकार होस्, कम्युनिस्टको सरकार होस्, दुईटा कुरामा हाम्रो चीनप्रतिको प्रतिबद्धता छ। जहिले तहिले समान सनातन प्रतिबद्धता छ। एउटा प्रतिबद्धता छ, हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भन्ने। हामीले ताइवानको मिसन नेपालमा खोलेका छैनौँ। अर्को, तिब्बतको मामलामा हामी चीनलाई यहाँबाट कुनै प्रकारको अवरोध हुने, अब त्यहाँ कुनै पनि प्रकारको अव्यवस्था हुने कुरालाई हामीहरू प्राथमिकता दिँदैनौँ। दुईटा कुरा। तर सँगसँगै तिब्बतबाट यहाँ आएर शरणार्थीको रूपमा बसेका तिब्बतीयनहरूलाई हामी सुपुर्दगी गर्न पनि सक्दैनौँ, किन नेपाल एउटा डेमोक्रेटिक देश हो। यो भन्दा बाहेक परतिर गएर चीनले जब नेपालको आन्तरिक मामला र नेपालको अरू देशसित भएको सम्बन्धको बारेमा उसले चासो लिन्छ अथवा नेपालको आन्तरिक राजनीतिमा आफू स्थापित हुनका लागि नेपालकै राजनीतिक शक्तिहरूले उसलाई चासो लिनका लागि आमन्त्रण गर्छन् भने त्यस पछाडि व्यथिति र अहिलेको जस्तो अवस्था निर्माण हुन्छ। हेर्नुहोस्, यसको भनेको नेपाली राजनीतिज्ञहरूले चीनको चाइना कार्ड प्रयोग गरेका छन् भन्नुभयो हो। त्यो पनि हुनसक्छ। अब चीनले पनि के भने, अब चीनले अस्ति जुन वक्तव्य जारी गर्यो र हिजै मात्रै साउथ चाइना मर्निङ पोस्टको एउटा न्युज आएको छ। अस्तिको यो जुन सडकीय उपद्रव भयो, त्यो उपद्रवलाई र ती उपद्रवहरूलाई प्रो बेजिङ डेमोन्स्ट्रेसन भनेर लेखेको छ साउथ चाइना मर्निङ पोस्टले है। अब यो तर हाम्रो देशका देशभक्त नागरिकहरू त्यो भन्न, त्यो सुन्न तयार छैन नि त, मान्दैन नि त। यहाँका नागरिकहरू त हामी त एउटा राष्ट्रवादी एउटा फोर्स चाहिँ त्यहाँ पुग्यो, एउटा राष्ट्रिय हितको लागि सन्धि गर सम्झौता गर भन्न खोजेको त्यो आवाज चाहिँ सुनिन्छ। नयाँ मानिसहरूमा भन्नुभयो होइन? राष्ट्रिय हितको तपाईँलाई एउटा कुरा गरौँ, यस्ता सबै विषयवस्तुको निर्क्युल या त सरकारले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर गर्छ। सरकारमाबाट त्यो निर्क्युल भएन भने पार्लियामेन्टमा जानु पर्यो त्यसको निर्णय हुनलाई। पार्लियामेन्ट र त्यहाँ चाहिँ मतलब सरकार बाहेकको अनि त्यो निर्णय ठिक छ कि छैन भनेर अझै चित्त बुझेन भने जानुपर्ने ठाउँ हो न्यायालय। यो तीनटा बाहेकको हकमा अन्तिम निर्णय हुने कहिलेकाहीँ यस्ता संवेदनशील विषय हो भने जनमत सङ्ग्रहमा जान्छ। यो चारवटा भन्दा प्रक्रिया छैन निर्णयका प्रक्रियाहरू एउटा राज्यसँग सम्बन्धित विषयहरूको। हेर्नुहोस्, सरकारले लिने भनेर निर्णय गरिसक्यो र त्यो सरकारमा फेरि नेपाल लिने भनेर निर्णय गर्ने निवेदन दिने भनेर चाहिँ कुनै पनि त्यो अन्तिममा हस्ताक्षर गर्ने बाहेक कुनै पनि सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छैन। जस्तो एउटा कुरा एकैछिन भने यो चारवटा मध्ये अब तपाईँले सरकारले गरेको निर्णयलाई पार्लियामेन्टबाट अनुमोदन गर्नु पर्यो र पार्लियामेन्ट सहित सरकारको यो निर्णय हुनु पर्यो भन्ने परिस्थितिको यो सम्झौता भयो। अब यसलाई भएन भने आजै मात्रै फेरि भर्खरै मात्रै न्युज आएको छ, यो चाहिँ ठिक भएन भनेर गएको जुन रिट थियो त्यो रिटलाई पनि दरपिट गरेर सरकार सर्वोच्च अदालतले पठाइदिएको छ कि यो लाग्दैन भनेर। अब तपाईँ भन्नुहोस्, यो यस्तो चिज सरकारले निर्णय गरिसक्यो, सदनमा विचाराधीन भएर सदनले निर्णय गर्ने प्रक्रियामा छ, अनि सदनमा विचाराधीन पनि नराखेर
अनि त्यहाँदेखि अदालतले यो चाहिँ डिस्क्वालिफाइड गरिसक्यो। अनि त्यो चाहिँ सरकारले गरेको निर्णय गलत छ अरे। अनि सडक सञ्जाल र केही सञ्चारहरूको भरमा यो चाहिँ के त अथवा मोप भनेको के हो, भिडको भरमा यस्ता प्रकारका निर्णयहरू चाहिँ अन्तिम टुङ्गो पारेर मोपको प्रभावले सरकारले निर्णय चाहिँ आफूलाई रिभोक गर्ने अथवा मोपको प्रभावले सरकारले आफ्ना निर्णयहरू बदल गर्ने पनि परिस्थिति आउनुहुन्छ। यो भनेको विशुद्ध अराजकता हो र यो अराजकतालाई प्रजातन्त्रभित्र बसेर जुन जुन राजनीतिक शक्तिले परिपालित गरेका छन्, परिपोषित गरेका छन्, ती राजनीतिक शक्तिहरू प्रजातान्त्रिक पद्धतिका लागि वास्तवमा अभिशाप शक्तिहरू हुन् र त्यस्ता अभिशाप शक्तिलाई बोकेर प्रजातान्त्रिक पद्धति अगाडि बढ्दैन भन्ने निर्णयमा प्रधानमन्त्रीजी पुग्नुपर्छ। बेला काङ्ग्रेस एक्लै देखियो नि त, होइन? एमसिसी एउटा संशोधन नगरी पास गरौँ भनेर काङ्ग्रेस मात्रै एक्लै देखियो। काङ्ग्रेससँग रहेका साझेदार दलहरूको विभिन्न टिप्पणीहरू बाहिरिएका छन् नि त। काङ्ग्रेस एक्लैले संसदमा अनुमोदन गर्न सक्छ? सक्दैन भने के भयो त, सार्वभौम संसदले रिजेक्ट गरेर मेरो पनि पक्ष त्यो हो। आर्थिक र यसको चाहिँ सबै डाइमेन्सनहरू हेर्दाखेरि यो हामी र जनताका लागि लाभकारी छ, यसलाई अरुणथड नबनाऊ भन्ने मेरो पक्ष हो। तर मेरो पक्ष सबै ठाउँबाट अनुमोदित हुनुपर्छ भन्ने हदैसम्मको तानाशाही चरित्रको मान्छे म होइन। र काङ्ग्रेसले पनि त्यो पक्ष राखेको, काङ्ग्रेसले अहिले आएर राखेको, मैले त धेरै पहिलेदेखि भनिआएको। अब काङ्ग्रेसले त्यो राखेको पक्ष रिजेक्ट गर्दै भयो त, सार्वभौम संसदले रिजेक्ट गरिसकेपछि यो चाहिँ हो भनेर म आन्दोलन गर्न जान्न क्या, ढुङ्गा हान्न जान्न। र यो मत राख्ने अरू पनि धेरै मान्छे त्यो गर्न जान्छन् भन्ने मलाई लाग्दैन। एमसिसी रिजेक्ट हुन सक्छ भन्नुभयो? रिजेक्ट हुन सक्छ पनि, पास हुन पनि सक्छ। पास हुनुपर्छ भन्ने मेरो मत हो। तर मेरो मत सबै भएको भए त म त यो संविधानकै पक्षमा थिइनँ नि पहिले। म यो विषयमा होइन, त मेरो मत म त्यस्तो सर्वसत्तावादी चरित्रको मान्छे पनि होइन। सोभेरेन पार्लियामेन्ट हो, हरेक जनताले आफ्नो जनप्रतिनिधि पठाएर त्यसलाई आफ्नो सोभेरेन्टी डेडिकेट गरेका छ। त्यस कारण सोभेरेन पार्लियामेन्टले गरेको अन्तिम निर्णय अनुसार अमेरिका पनि चुप लागेर नेपालको पार्लियामेन्टले रिजेक्ट गरे त अमेरिकाले पनि त, पार्लियामेन्टले सुप्रिम कोर्टले रिजेक्ट गरेको कुरालाई अमेरिकाले पनि पेल्न सक्दैन। डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेटिकल्ली यसको डिसिजन होस् भन्ने पक्ष न हो यो। यहाँसँग आउँछु दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। अमेरिकी सहयोग परियोजना एमसिसी कसरी पारित होला या नहोला भन्ने विभिन्न अनुमानहरू भइरहँदा आज हामी यही इस्युमा कुराकानी गरिरहेका छौँ। हामीसँग इस्यु अफ द डेमा यतिखेर हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण सुवेदी। पाल भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति इस्यु अफ द डेमा। आज हामी एमसिसी सहयोग परियोजना, अमेरिकी सहयोग परियोजना कसरी पारित हुन्छ संसदबाट भन्ने विषयले निकै एउटा राष्ट्रिय बहस बनिरहेको छ। अन्तर्राष्ट्रिय रूपमै आज नेपाल सबैको चासोको विषय बनेको अवस्था छ। हामीसँग आजको छलफलमा जोडिनुभएको छ भूराजनीतिविद अरुण सुवेदी। फेरि यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले अघि प्रसङ्गमा एउटा कुरा गर्नुभयो, प्रधानमन्त्रीले गठबन्धन पनि भत्काउन तयार हुनुपर्छ, शेरबहादुर देउबा भन्नुभयो। अर्कोतिर प्रतिपक्षी दल नेकपा एमाले गठबन्धन पनि भत्काउन सकिन्छ यो एमसिसीको बहानामा, यो इस्यु एउटा महत्त्वपूर्ण मौका हो भनेर उतै पर्खेर बसिरहेको छ। तपाईँको भनाइमा त तालमेल देखियो कि अब शेरबहादुर र केपी ओली बिचको सहकार्य हुनसक्छ एमसिसी पारित गर्ने भन्ने कुरामा गर्नुभएको हो, सङ्केत त्यो हो? अनि पार्लियामेन्टभित्रको कम्बिनेसन र पर्मिटेसनमा कुनै पनि दल बकबदिलो भएर बस्न सक्दैन। उसले आफ्नो राजनैतिक चाहिँ मतलब लाभ हानिका भरमा चाहिँ राजनैतिक रूपले कुनै न कुनै किसिमको चाहिँ मतलब अब गेमहरू त राखेका हुन्छन् र खेल्न पर्छ। अब त्यो केपी ओलीजीले आफ्नो प्रमुख प्रतिपक्षी दलको रूपमा त्यो गेम खेलिराख्नु भएको होला। भनेको गठबन्धन भत्काउने दाउमा एमाले छ भन्नुभयो होला। तर मेरो चाहिँ विशुद्ध के छ भने यो अहिलेको संसदीय प्रणाली जुन हामीले अवलम्बन गरेका छौँ र जुन प्रधानमन्त्रीय पद्धतिको शासन छ, यसमा प्रधानमन्त्री सत्ता गठजोडमा बसेर प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गर्ने हो भने सत्ता गठजोडले कि छोड्नुपर्छ साझेदारी, होइन भने प्रधानमन्त्रीले त्यस्ता चाहिँ मतलब त्यो राजनैतिक नैतिकता आफ्ना साझेदारले देखाएनन् भने प्रधानमन्त्रीले उनीहरूलाई हटाउनुपर्छ। त्यो कुरो चाहिँ ढिलो भइसक्यो भन्ने मलाई लाग्यो। त्यो खालको हिम्मत गर्न सक्नुहुन्छ? आफ्नो साझेदार दललाई उहाँले हटाउन सक्नुहुन्छ? तपाईँलाई त्यसो लाग्छ?
अनि प्रधानमन्त्रीको भनेको अब राजनीतिक विल पावर र संवैधानिक शक्तिको चाहिँ मतलब आधारमा हुने हो यो कुरा। र मलाई अब प्रधानमन्त्रीको अतीतलाई हेर्दाखेरि गर्न सक्नुहुन्न भन्ने लाग्दैन मलाई। भनेपछि भोलि एमसिसी पास गर्न उहाँ ओलीसँग पनि मिलेर अगाडि बढ्न सक्नुहुन्छ भन्नुभयो हो? होइन, सक्नुहुन्छ होइन, सक्नुपर्ने स्थिति पनि आउन सक्छ नि। जस्तो सक्नुहुन्छ भन्ने मात्रै। प्रचण्ड चाहिँ राजनीतिक रूपले जहिले तहिले नजिकको, ओलीजी चाहिँ राजनीतिक रूपले जहिले तहिले टाढाको अवस्था होइन। यो के भने एजेन्डाले र तत्जनित एजेन्डा र दीर्घकालीन एउटा राजनीतिक सिद्धान्तमा चाहिँ मतलब को नजिक र को टाढाको अवस्थाले निर्धारण गर्ने हो। संसदीय प्रणालीको अभ्यासको कुरा गर्नुहुन्छ भने सैद्धान्तिक रूपमा नेपाली कांग्रेसको प्रमुख प्रतिद्वन्दी नेकपा एमाले नै हो र राजनीतिक चरित्र र वर्गीय चरित्रको हिसाबले सबभन्दा नजिकको शक्ति पनि नेकपा एमाले नै हो माओवादी भन्दा। यो वस्तुगत यथार्थ हो। महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण समयमा एमाले कांग्रेस एकै ठाउँमा आउन सक्छ भन्नुभएको हो। आएका छन् र शेरबहादुरजी प्रमुख प्रतिपक्षी दलको नेता हुँदाखेरि पनि ओलीलाई त यति नै दुःख दिएको हो नि त के अरे सभामुखले। एमसिसीमा यति नै दुःख दिएको होइन ओलीलाई पनि। सरकारले प्रस्ताव दर्ता गरा, यो प्रस्ताव त शेरबहादुरजीले दर्ता गराएको त होइन नि त। ओलीजीको सरकारले दर्ता गराएको प्रस्ताव शेरबहादुरजीको सरकारको मन्त्रीले पार्लियामेन्टमा प्रवेश गराएको मात्रै हो नि त, होइन? बहसको लागि। त्यतिखेर पनि त बहसको लागि प्रवेश नगराउनमा ओलीजीले त यति नै दुःख पाउनु त भयो नि त त्यतिखेर। तर प्रवेश गरायो भने तिम्रो पार्टीभित्र डिफेक्सन भयो भने पनि प्रमुख प्रतिपक्षी दलको रूपमा म चाहिँ सहयोग गर्छु भनेर शेरबहादुरजीले प्रतिबद्धता त्यतिखेर व्यक्त गरे हो कि होइन? काङ्ग्रेस त सनातन रूपमा एउटै कुरो भनिआएको छ। ओलीजीले पनि अहिले एकदमै तपाईँहरूले मिडियाकर्मीले विश्लेषण गर्नुपर्ने र ध्यान दिनुपर्ने दुईवटा विषय छन्। एक, अहिले एमसिसीको विरोध गरेर सडकमा आफ्नो राजनैतिक सान्दर्भिकता देखाउनका लागि चाहिँ प्रमुख प्रतिपक्षलाई बढी सुविधा भएको हुनाले सडक चाहिँ कब्जा सत्ता पक्षले होइन प्रमुख प्रतिपक्षले गरेको हुन सक्थ्यो। ओलीजीले कुनै पनि नेकपा एमालेको कार्यकर्तालाई सडकमा पठाउनु भएको छैन र यसको विरुद्धमा निकाल्नु भएको छैन, जुलुसमा आएको छैन एमालेको कार्यकर्ता अहिले, जुन अहिले पार्लियामेन्टमा त्यो प्रस्तुत गर्ने क्रम। पहिलो कुरो। दोस्रो कुरो, हिजो मात्रै त यो सडकीय जुन दृश्य देखियो होइन, राष्ट्रिय सम्पत्तिको फजियत लिने, खतम पार्ने अनि जस्तो प्रकारको हिंसक परिदृश्य देखियो, त्यसको बारेमा ओलीजीको टिप्पणी भनेको चाहिँ मतलब एजिप कि गृहमन्त्रीको जस्तो टिप्पणी थियो। सरकारको आलोचना गर्नुभयो उहाँले, तर आलोचना गर्दाखेरि पुलिसलाई कुटाइखाना पठाए हो भनेर चाहिँ मतलब पुलिसको पक्षबाट र राज्य संयन्त्रको पक्ष पोषण गर्नुभयो हिजो उहाँले बडो गजबले। भनेपछि यो जिम्मेवारी प्रचण्ड जसरी गैर जिम्मेवार हुनुभयो, ओलीजी त्यसरी नै जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो। यो प्रकरणमा जिम्मेवार रूपमा राजनीतिमा यस्तै परिघटनाहरू लिएर प्रचण्ड जिम्मेवार कि ओली बढी जिम्मेवार? ओली जिम्मेवार। प्रचण्डजी त आफू सदनमा टेबल राख्ने, गर्नलाई सहमति जनाउने, भित्र गएर आफ्नै प्रमुख सचेतकलाई नाराबाजी गर्न लगाउने, विरोध गर्न लगाउने, बाहिर आफ्नै मान्छेहरूलाई चाहिँ मतलब प्रहरीमाथि ढुङ्गा हान्न लगाउने, आफै सत्तारूढ पार्टीको नेता। योभन्दा गैर जिम्मेवार। तर पूर्व प्रधानमन्त्री होइन यति बेला झलनाथ खनाल, माधव कुमार नेपाल, प्रचण्ड नबुझ्नु भएको होला र उहाँहरूले नबुझिकन यसो गर्नुभएको होला। सबभन्दा ठुलो रहस्य त यही छ नि, यो 2020 पछाडि उहाँहरूमा के त्यस्तो प्रकारको चाहिँ मतलब बुस्टर डोज आयो जसले गर्दाखेरि उहाँहरू सबै कुराबाट युटर्न भएर यो कुरा गरिराख्नु भएको छ। बुस्टर डोज कताबाट आयो भनिदिनुहोस् न त। अब बुस्टर डोज त जसले लगायो त्यसलाई थाहा होला, तर बुस्टर डोज कताबाट आयो? जसरी यहाँले भन्नु भने आज नेपालमा विभिन्न कारणहरू प्रयोग भइरहेको छ भन्ने गर्दा अस्ति जुन दुईटा एउटा घटना डिप्लोमेटिक लेभलमा मित्र राष्ट्रहरूसित कहिलेकाहीँ चर्काचर्की पारेर पनि कुराहरू हुन्छन्, त्यसको आफ्नै डिप्लोमेटिक कोड हुन्छ, त्यसको कन्फिडेन्सियलिटी अथवा गोपनीयता आफ्नो हुन्छ। प्रधानमन्त्रीजीसित पनि कुरा भयो, ओलीजीसित पनि कुरा भयो, डोनाल्ड लुको र प्रचण्डजीसित पनि कुरा भयो। शेरबहादुरजीले कुरा भयो भन्ने एउटा सार्वजनिक रूपमा भन्नुभयो, त्योभन्दा बढी केही पनि कुरा भएन।
अथवा मिडियाको नोटिसमा आयो कुरा भयो। ओलीजीको तर्फबाट विदेश विभागको राजन भट्टराईजीले केही कुरा गर्नुभयो, प्रचण्डजीले आफै चाहिँ नि त्यहाँ भएका कुराहरू भयो कि भएनन्, दबाब दिएको थियो, दबाब थियो भन्ने कुरा आयो नि त, उहाँले त्यो कुरा गर्नुभयो। त्यस पछाडि भाषा प्रयोग भयो भन्ने पनि कुरा आयो, उहाँले त्यो कुरा गर्नुभयो। त्यो कुरा गर्दाखेरि अहिलेसम्म हामीले त्यस्तो गरेका थियौँ भनेर अमेरिकनहरूले भनेको छैन। हेर्नुहोस्, अस्ति चाहिँ बल्कि के भने नेपाल सार्वभौम राष्ट्र हो, नेपालले आफूले किसिमले निर्णय गर्छ भनेर भन्यो। त्यो भन्दाखेरि त त्यसरी दबाब दिएको भन्ने त्यसले अर्थ राखेन। तर त्यस पछाडि उहाँले जुन एउटा लुचटक गर्नुभयो प्रचण्डजीले, दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छेले मिडियामा जुन लुचटक गर्नुभयो र त्यस पछाडि चीनको जुन प्रकारको चाहिँ प्रतिक्रिया आयो त्यसलाई म कसरी लिन्छु भने, अनि त बुस्टर डोजको कुरा त कताबाट आयो भनेर चीनले नभए यसमा चाहिँ आफूलाई पल्ला झार्नुपर्छ, होइन है भनेर भन्नुपर्छ। अब छुट छैन चीनलाई पनि, हाम्रो मित्र राष्ट्र हो। चीनसित जति झगडा पर्यो, जति कुरामा असहमति राख्यो भने दुईवटा कुरामा सनातन मेरो पनि सहमति छ भनेको आज तपाईँले वन चाइना पोलिसीमा। सुन्नुहोस्, त्यसले गर्दाखेरि नेपालका पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायत नेताहरू, माधव कुमार नेपाल अथवा प्रचण्ड लगायत नेताहरूको भनाइ चाहिँ उत्तरबाट आएको भनाइ हो होइन। अब यो भनाइ र यो डेमोन्स्ट्रेसन नै प्रो बेजिङ भनेर साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। अब हम त बोलेंगे कि बोलोगे कि बोलता है, के गरौँ त म। तर भारत त केही बोलिरहेको छैन, मौन देखिन्छ। भारत बोलिरहेको छैन, त्यो त भारतले अहिले बोल्नुपर्ने उसको के अरे पक्ष नै यसमा केही पनि छैन। उसले के भन्यो भने ट्रान्समिसन लाइन बनाउँदाखेरि अब भारतको सरहद भएर जाने हुनाले र बङ्गलादेशलाई बेच्नु परे पनि भारतमा बेच्नु परे पनि जाने हुनाले त्यो ट्रान्समिसन लाइन बनेन भने हामीहरूले ट्रान्समिसन लाइनमा दिएको फन्डको केही अर्थ छैन भनेर अमेरिकाले भने हुनाले त्यति एउटा कुरा उनीहरूले सहमति जनाए। जस्तो म यहाँकै भनेको अन्तिममा एउटा कुरा सोधिहालेँ, प्रधानमन्त्रीले आफ्नो साझेदार दलहरूलाई पन्छाएर भए पनि, मन्त्रीहरूलाई कारबाही गरेर भए पनि एमसिसी अगाडि बढाउनु हुनुपर्छ भन्ने तपाईँको भनाइ आयो। मेरो भनाइ त्यो हो। र यो बढाउनु पर्छ भने सुन्नु न, बढाउनु पर्छ भन्दा पनि दुईटा विषयलाई लिएर सरकार पार्लियामेन्टमा जान सक्दैन। सरकारको चाहिँ एउटै विषय मात्रै हुन्छ पार्लियामेन्टमा, पास गर्नु पर्यो भन्ने मात्रै। अनि पास कसरी हुन सक्छ त? सुन्न भन, पास गर्नु पर्यो भन्ने मात्रै। त्यसमा फेल गर्ने हो भने संसदका अरू दलहरूले भोट विरुद्धमा दिएर फेल गर्न पनि सक्छन्। त्यो हो भने प्रधानमन्त्रीजीले आफ्नो प्रस्ताव सर्वोच्च अदालतमा बहुमत सांसदले हस्ताक्षर गरेर शनाखत भएको हस्ताक्षरका आधारमा नियुक्ति भएको प्रधानमन्त्रीको पनि प्रस्ताव फेल भएको हुनाले संसद विघटन गरेर अर्को स्न्याप पोलमा जानु पर्यो एउटा प्रधानमन्त्रीजीसित विकल्प। फेल भएको अवस्थामा गर्नुपर्छ, मध्यावधि निर्वाचनमा जान्छ मुलुक। मध्यावधि त भएन, अब अर्ली इलेक्सन भनौँ न, स्न्याप पोलमा जान्छ, अर्ली इलेक्सनमा जान्छ होइन। प्रधानमन्त्री निर्वाचन भनेपछि प्रधानमन्त्रीले एक्लै निर्वाचन घोषणा गर्न सक्नुहुन्छ भन्नुभयो हो। अनि प्रधानमन्त्री पद्धतिमा त सक्नुहुन्छ नि। यहाँ पो मन्त्री भने चाहिँ दे आर द सेक्रेटरी अफ द प्राइम मिनिस्टर, प्रधानमन्त्रीका सेक्रेटरी होइन तिनीहरू। एउटा नयाँ कुरा तपाईँले आज भन्नुभयो, यदि एमसिसी पारित नभएदेखि प्रधानमन्त्री निर्वाचन घोषणा गर्न सक्नुहुन्छ भन्नुभयो हो। होइन, त्यो गर्नु सक्नुहुन्छ भन्ने होइन, गर्नुपर्ने परिस्थिति आउँछ। होइन भने अब कि उहाँले अर्को पार्टनर खोज्नु पर्यो। अर्को पार्टनर खोज्ने हो भने अहिले नै उहाँको प्रस्ताव पास गर्नका लागि पार्टनर खोज्नु पर्यो। एमालेले साथ दिन्छ त? त्यो त म कसरी भनौँ त, प्रधानमन्त्रीजीको अहिलेको परिस्थिति हेर्दाखेरि के देखिन्छ भने दुईटा कुरा। एउटा, एमालेलाई संसदभित्र एमसिसी समस्या होइन, सभामुख र 14 जना सांसद समस्या। 14 जना सांसद यसको एगेन्स्टमा लागिसकेपछि अब प्रधानमन्त्रीले त न 14 जना सांसदलाई हटाउन सक्नुहुन्छ न सभामुखलाई हटाउन सक्नुहुन्छ। इन्टायरली प्रधानमन्त्रीको क्षेत्राधिकारभन्दा बाहिरको विषयमा एमालेको समस्या हो, एमसिसी माथि समस्या त होइन। अनि एमसिसी चाहिँ त प्रधानमन्त्री र एमाले एक ठाउँ भएर पास गरेर अगाडि बढ्दाखेरि केही फरक पर्ने स्थिति म देख्दिनँ। जुन एमालेलाई समस्या, त्यो समस्या भने कि कोर्टले गर्नु पर्यो कि सभामुखले गर्नु पर्यो, त्यो समस्याको समाधान प्रधानमन्त्रीले कसरी गर्न सक्छन्? एमालेको कुनै पनि समस्या प्रधानमन्त्रीले गर्न सक्ने स्थिति छैन समाधान। एउटा कुरा भन्नुहोस् न, एमसिसी पारित हुन्छ तपाईँलाई लाग्छ? तपाईँ पक्षधर देखिनु भएको छ, बोल्दै पनि आउनुभएको छ। अब हिजै मात्रै सत्तारूढ अन्तिममा छैन, नेपाली कङ्ग्रेसको प्रवक्ताले पनि यो पास हुन्छ भनिसक्नु भएको छ।
एमसिसीको विरुद्ध नेकपा एमाले पनि गएको छैन। नेकपा एमाले न्युट्रलै बसिदियो, मतदानमा भाग लिएन भने काङ्ग्रेसका 59 र लोसपाले मतदान गर्छु भनिसकेको अवस्था छ। 13 गर्दाखेरि 72 जना हुन्छन् हैन। अनि अहिलेसम्म उपेन्द्र यादवजीले पनि म यसको पक्षमा छु भनिसकेको गर्दाखेरि 91-92 भोट पक्षमा देखिन्छ बाहिरको कमिटमेन्टका आधारमा। त्यसका आधारमा माधव नेपालजी र प्रचण्डजीको मात्रै भोट र 5 जना डिफेक्ट गरेका जुन एमपी छन् एमालेका, जस्तै अझै हस्ताक्षर नगर्ने, ती 5 जनाको मात्रै गर्दाखेरि पनि 91 भोट पर्ने पक्षमा छैन। यो गणित चाहिँ देखिन्छ। एमसिसी पारित हुन्छ तपाईँको भनाइअनुसार चाहिँ? पारित हुने स्थिति देखिन्छ। एमाले एगेन्स्टमा भोट हालेन भने पारित हुन्छ। यो चाहिँ सबै एमालेको अवैधानमा निर्भर छ है। हस्, धन्यवाद। किङ मेकर इज केपी ओली। धन्यवाद। दर्शकवृन्द, एमसिसी पारित होला नहोला त्यो अझै भन्न सकिने अवस्था होइन, तर विश्लेषक अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण सुवेदीले केही तथ्याङ्कहरू दिएर एमसिसी पारित हुन सक्छ, हुन्छ होला भन्ने कथन राख्नुभएको छ। एमालेलाई किङ मेकर पनि भन्नुभएको छ एमसिसीको। आजको इस्यु अफ द डेमा हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण सुवेदी। हेरौँ एमसिसी अब के हुन्छ, यो अझै भन्न सकिने अवस्था चाहिँ छैन। आजको नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।